हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा। सधैँझै आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने मराठी गुन्जन भोइस युट्युब च्यानलको वाल ह्याङ्गिङ क्राफ्ट बनाएर देखाउन गइरहेको छु र यो रिक्वेस्टेड भिडियो पार्ट 2 हो। अनि पार्ट 1 हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर हेर्न सक्नुहुनेछ। र आउनुहोस् यो भिडियो सुरु गर्नेछु। सर्वप्रथम फ्रेम बनाउनको लागि मैले यो दुईटा बाँस लिएको छु अनि यसको साइज 15 इन्चको मैले राखेको छु र यो सेतो धागो मैले लिएको छु र यो सेतो धागोले म यो फ्रेम बनाउने छु। फ्रेम बनाउँदाखेरि पहिला सुरु यो दुईटालाई यस प्रकारले राखेर यो बीच भागमा दुईटाको बीचमा यसलाई वरिपरि घुमाउने छु। यो बीचमा यस प्रकारले वरिपरि घुमाएर बाँधिसकेपछि यसलाई यस प्रकारले म गरेर फेरि पनि यो साइडमा यस प्रकारले बाँध्ने छु। अघि यो साइडबाट बाँधे भने अब यो साइडबाट म यसलाई बाँध्ने छु। यस प्रकारले यो दुईटा बाँसलाई बाँधिसकेपछि अब यो जुन धागो छ यो धागोलाई पहिला सुरु यो बाँसको यो माथिबाट लगेर तलबाट ल्याउने छु, एक रन घुमाउने छु अनि फेरि पनि यो बाँसमा माथिबाट लाने छु, तलबाट घुमाउने छु अनि फेरि पनि यो बाँसमा लाँदाखेरि माथिबाट लगेर तलबाट घुमाएर यो साइडमा ल्याउने छु अनि फेरि पनि यो बाँसमा लाँदाखेरि यो माथिबाट लगेर तलबाट घुमाएर ल्याउने छु। यस प्रकारले यो वरिपरि म घुमाउँदै जाने छु। यस प्रकारले यो बनाउँदै जाँदाखेरि यस प्रकारको यो देखिन्छ र यो साइडमा यस प्रकारको देखिन्छ र म अझै यस प्रकारले यहाँसम्म गर्नेछु। यस प्रकारले यो छेउ साइडमा कालो धागोले मैले यो बोर्डर लगाएको छु अनि अन्तिममा यो कालो धागोले यो रहेको भागलाई यस प्रकारले कभर गर्नेछु। यस प्रकारले यो फ्रेम बनिसकेको छ। यो फ्रेम बनाइसकेपछि सर्वप्रथम म यो युट्युबको लोगोलाई हाल्नेछु र यो युट्युबको लोगो बनाएको भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु र यहाँ माथि आई बटनमा पनि मैले लिङ्क हालेको छु र तपाईँहरूले यहाँ माथि क्लिक गरेर हेर्न सक्नुहुनेछ। युट्युबको लोगो टालिसकेपछि म युट्युब च्यानलको नाम टाल्नेछु र यो मराठी गुन्जन भोइस युट्युब च्यानलको नाम लेखेको भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु र यहाँ माथि आई बटनमा पनि मैले लिङ्क हालेको छु। तपाईँहरूले क्लिक गरेर चेक गर्न सक्नुहुनेछ र अरू एदेखिको जेडसम्म बनाएको भिडियोहरू पनि तपाईँ हेर्नु चाहनुहुन्छ भने प्रमेश क्राफ्ट युट्युब च्यानलमा तपाईँले गएर चेक गर्नु सक्नुहुनेछ। यस प्रकारले बनाइसकेपछि यहाँ साइडमा म फुलहरू बनाएर लगाउने छु। यो छेउछेउमा लगाउने फुल यो खालको बनाएको छु अनि यो खालको फुल बनाएको भिडियो मैले प्रमेश क्राफ्ट युट्युब च्यानलमा अपलोड गरिसकेको छु र तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा पनि मैले लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ र यहाँ माथि आई बटनमा पनि मैले यो लिङ्क हालिदिएको छु, तपाईँले यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यो छेउछेउमा म यस प्रकारले यहाँनिर टाल्ने छु। टाल्नको लागि मैले ग्लु गन युज गर्नेछु। यस प्रकारको यो छेउछेउमा यो खालको फुल लगाइसकेपछि यो छेउछेउमा म अर्को खालको फुल बनाएर लगाउने छु। फुल बनाउनको लागि मैले यो पेन लिएको छु अनि येलो कलरको धागो मैले लिएको छु। येलो कलरको फुल बनाउने छु र फुल बनाउनको लागि यस प्रकारले यो धागोलाई यो पेनमा राखेर यो वरिपरि म 50 चोटि वरिपरि घुमाउने छु। यो 50 चोटि वरिपरि घुमाइसकेपछि यो पेन बाहिर म निकाल्ने छु बिस्तारै गरेर। पेन बाहिर निकालिसकेपछि जुन यो भागमा यो मुनिको धागोलाई यहाँनिर छिराउने छु र बिस्तारै यो पाराले सुल्काउँदै जाने छु। यो सुल्काएपछि यहाँनिर यो दुईटा धागोलाई बाँध्ने छु। यस प्रकारले म अरू पनि बनाउने छु। यो बनाएको फुललाई म बिस्तारै गर्दै छेउदेखिको टाल्दै जाने छु।
यो सबै फुलहरू टालिसकेपछि यहाँनिर झुन्डाउने बनाउने छु म। यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि यो आजको सजाउने मैले कम्प्लिट गरिसकेको छु। अनि यो सजाउने तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिने म अनुरोध गर्दछु र प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिने म अनुरोध गर्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।